दर्शकवृन्द, हामी जनता के कारण छन् भन्दा छन् गरिब बनिरह्यौं। अब एउटा कारण प्रमाण सहित फेला परेको छ। हामी जनताबाट उठाएर राज्यलाई बुझाउनु पर्ने रकम डकैत गर्नेहरूका कारण हामी धोती न टोपीका बन्दै आयौं र उनी डकैत गर्नेहरू शानको जीवन व्यतीत गर्दै आए। देश ठग्ने उनीहरू अनुहारमा सक्कली मुकुण्ड लगाएर नक्कली कारोबार गरिरहे र हामी जनता पतेराले चुसेको सब्जीको रूपमा बदलिरह्यौं। तर ढाँटेको कुरा र फाटेको लुगा कतिन्जेल छिप्न सक्थ्यो र अब पर्दाफास भएको छ ती देश ठग्नेहरूका अनुहार। चिनिएका औद्योगिक घरानाका प्रतिष्ठित महाशयहरूले देश ठगेको प्रमाण आन्तरिक राजस्व विभागले फेला पारेको छ र उनीहरूले नक्कली भ्याट बिल बनाएर लाखौं करोडौं भ्याट छली गरेको पर्दाफास भएको छ। आजको बिग न्यूजमा तिनै भ्याट माराहरूको भण्डाफोर। 437 देश ठग्नेहरू, सक्कली अनुहारका नक्कली कारोबार, भ्याट माराहरूको भण्डाफोर। हो, करिब 1 वर्षको अनुसन्धानपछि 437 कम्पनी तथा फर्मले नक्कली भ्याट बिल बनाएर लाखौं करोडौं भ्याट छली गरेको आन्तरिक राजस्व विभागले खुलासा गरेको छ। भ्याट छलेर देश लुट्नेहरूकै कारण मन्त्रीका कुर्सी डगमगाउनेदेखि अर्थ सचिवले सेवा त्याग्नुपर्ने स्थिति निम्तिएको भन्ने खबर अब यतिखेर सत्य साबित भएर उदाङ्गिँदैछ। उनीहरूको पावर नहोस् पनि किन, उनी उद्योगी बनेका छन्, उनी आर्थिक क्रान्तिका कुरा गरेका छन्, उनी राजनीति गरेका छन् अनि उनीले खुरुखुरु देश लुटेका छन्। हेर्नुहोस् हाम्रो देश लुट्ने भ्याटमाराहरू। अर्थ मन्त्रालयले लामो समयपछि सार्वजनिक गरेको नक्कली भ्याट बिल काण्डका मुख्य नाइकेहरूमा अरू सानातिना व्यापारी होइनन्, देशकै प्रतिष्ठित औद्योगिक घरानाका साहु महाजनहरू नै बेसी देखिएका छन्। ठुलठुला व्यापारी घरानाहरूले कर छल्न भने ससाना कम्पनीको बिल प्रयोग गरेको पाइएको छ। आन्तरिक राजस्व विभागबाट गठन भएको कर छली सम्बन्धी अध्ययन तथा छानबिन समितिको प्रतिवेदन अनुसार 437 कम्पनी अर्थात् फर्मले करिब 10 अर्ब भन्दा बढी कर छलेको पाइएको छ। यो प्रतिवेदन 2067 साल फागुन 20 मई तयार भएको थियो, तर प्रतिवेदन भने लामो समयपछि अनेक दबावपछि मात्रै सार्वजनिक भएको छ। प्रतिवेदनमा उल्लेख भए अनुसार 35 वटा त ठूला औद्योगिक घरानाले कर छलेको पाइएको छ। यसमा सबैभन्दा बढी चौधरी ग्रुपका विभिन्न कम्पनी अगाडि छन्। एमालेका सभासद तथा उद्योगपति विनोद चौधरीको स्वामित्वमा रहेको सीजी इलेक्ट्रोनिक्स, सीजी इम्पेक्स र सीजी फुड्सले सबैभन्दा बढी नक्कली भ्याट बिल बनाएर देश लुट्ने काममा संलग्नता देखाएका छन्। विनोद चौधरीका कान्छा भाइ अरुण चौधरीको अरुण इन्टरकन्टिनेन्टल ट्रेडर्स, विष्णु अग्रवालको मोरङ अटो वर्क्स, दुगड ग्रुपको दुगड ब्रदर्स एन्ड सन्स, दुगड अटो क्लिनिक, चन्दनवाला इन्टरनेसनल र गुराँस इन्जिनियरिङ प्रणालीले देशको लुटमा सहभागिता जनाएका छन्। यी कम्पनी बाहेक विश्वकर्मा सिमेन्ट, मारुति सिमेन्ट, बामा मोटर्स, पुतली सडकको युनाइटेड डिस्ट्रिब्युटर्स, त्रिपुरेश्वरको बीएम इन्टरप्राइजेस, बोल्सा समूहको हिम इलेक्ट्रोनिक्स, सुकुन्तलाल हिराचनको युनाइटेड बिल्डर्स, मीन बहादुर गुरुङको भाट भटेनी सुपर मार्केट, शङ्कर ग्रुपको जगदम्बा स्टिल्स र हिमालयन इन्टरप्राइजेस लगायतका ठूला कम्पनी अनि नक्कली भ्याट बिल बनाएर राजस्व छल्ने कम्पनीमा परेका छन्। प्रतिवेदनमा नक्कली बिल बिजक जारी गर्ने 385 फर्मको नाम, स्थायी लेखा नम्बर तथा ती फर्मले जारी गरेका बिल प्रयोग गर्ने कम्पनीको नाम उल्लेख छ।
अर्थ मन्त्रालयले कम्पनीका नामहरू सार्वजनिक गरे पनि कम्पनीका मालिकहरूको नाम भने सार्वजनिक गरेको छैन। कुल 518 कम्पनीमाथि सुरु गरिएको छानबिन असोज मसान्तसम्म 365 वटा फर्मको सकिएको छ भने 153 कम्पनीको छानबिन कार्तिक महिनाभित्र पूरा गर्ने विभागले जनाएको छ। कर छली गर्ने 365 वटा फर्मबाट 3 अर्ब 45 करोड रुपियाँ कर निर्धारण गरिएको छ, तर अहिलेसम्म जम्मा 72 करोड मात्र असुली भएको छ। त्यसैगरी नक्कली बिल बनाएर सरकारी ढुकुटीबाट पैसा लैजाने कम्पनीमा सरिता इन्टरप्राइजेस, सरिता इन्टरनेशनल बिजनेस, आशुतोष इम्पेक्स, शिवशक्ति इम्पेक्स, दिगम्बर ट्रेड हाउस, दिगम्बर ट्रेड इन्टरनेशनल र भीमेश्वर ट्रेड हाउस पनि छन्। यी कम्पनीले कुनै वस्तु निर्यात नै नगरी निर्यातको नक्कली कागजात बनाई करिब 89 करोड 3,95,534 रुपियाँ राज्यको ढुकुटीबाट भ्याट फिर्ताको नाममा रकम लिई ठगी गरेका छन्। विभागले गरेको अनुसन्धानमा नक्कली भ्याट बिल प्रयोग गर्नेहरूमा सबैभन्दा अगाडि सवारी साधन आयात गर्ने ठूला कम्पनीहरू छन्। कर छलीमा संलग्न 385 वटा फर्मको कारोबार स्थल नै छैन भने 20 वटा फर्मले 3 अर्ब 25 करोड रुपियाँ भन्दा बढीको फर्जी बिल जारी गरेका थिए। यसरी झुटा बिल जारी गर्नेहरूमा विपिन इन्टरप्राइजेस, अंकुश ट्रेडर्स, राकेश फेन्सी स्टोर्स, नाथ इम्पेक्स, विनायक आयल स्टोर, बारा, गणपति समिल, कोइराला ट्रेडर्स, कञ्चन सप्लायर्स, न्यू आरबी इम्पेक्स, जगदम्बा ट्रेडिङ कन्सर्न, बिना फर्निसिङ, किरण इन्टरप्राइजेस र तपस्या ट्रेडर्स लगायत 385 फर्म छन्। देशका उद्योगी व्यवसायीहरूले सरकारलाई घाटा हुने गरी राजस्व छलिरहेको तथ्य बाहिर आइसकेको छ। यसरी नक्कली भ्याट बिलको प्रयोग गरेर राजस्व छल्नु भनेको एउटा महाअपराध हो। त्यसैले यस्ता उद्योगी व्यवसायीहरूलाई कर तिराएर सरकारले त्यसै छाडिदिन्छ या अन्य कुनै कारबाही पनि गर्छ, त्यो भने हेर्न बाँकी नै छ। सरकारका लागि यही नै हो एउटा अग्नि परीक्षा। क्यामेरा पर्सन सुभाष समालका साथ एबीसी रिपोर्टर सुकदेव चापागाई, काठमाडौँ। यसरी 10 अर्ब रुपैयाँ बढी राज्यको धन लुटिसके यिनीहरूले देश ठग्दै आएका यिनै व्यवसायी अनुहारहरू उद्योगसँगै राजनीतिक दल र सरकारमा पनि हैकम जमाउन सफल छन्। हैकम किन नहोस्, जनतालाई चुस्छन्, देश लुट्छन्, अरबपति बन्छन्, त्यही लुटको धन राजनीतिक दललाई चन्दा फ्याँक्छन्। अब छुन्छ कसले उनलाई? अनि उनीले हल्लाइदिन्छन् अर्थमन्त्रीका कुर्सी, उखेलिदिन्छन् अर्थ सचिवका पद र खलबलाइदिन्छन् सरकारको सिंहासन। हो, यही हो यथार्थ। यदि यसो होइन भने देशलाई ठग्नेहरू विरुद्ध सरकार र दलहरू तैचुप मैचुप किन? हामी आउँछौं तर एकैछिनको ब्रेक पछि। नक्कली भ्याट बिल बनाएर देश ठग्नेका तरिकाहरू। नम्बर 1, उद्योगी व्यवसायीले आफ्नो व्यवसायबाट आम्दानी भए अनुसार तोकेको नियममा सरकारलाई कर बुझाउनु पर्ने हुन्छ। यो सवालमा उद्योगी व्यवसायीहरू आफ्नो आम्दानी लुकाउँछन् र थोरै मात्रै कर बुझाउँछन् सरकारलाई। नम्बर 2, उद्योगी व्यवसायीले आफ्नो व्यवसायका लागि सामान खरिदको प्रमाण देखाएपछि सरकारबाट अनुदान पाउने व्यवस्था छ। यो सवालमा उद्योगी व्यवसायीहरू आयात नगरिकनै सामान आयातको नक्कली बिल बनाएर सरकारबाट अनुदान लिन्छन्। यस्तै यस्तै तरिका र भ्याट छली गरेका छन् उद्योगी व्यवसायीले। ससाना कम्पनीले ठगी गरेको थाहा पाउना साथ तुरुन्त छापा मार्ने सरकारी निकायहरू किन यति ठुलठुला कम्पनीको यस्तो हदकण्डा आउँदा पनि चुपचाप बसे? अर्थ मन्त्रालयले आयकर ऐन 2058 को दफा 84 र मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 37 को हवाला दिँदै फर्महरूको नाम सार्वजनिक गर्न आनाकानी गरेको थियो। तर राष्ट्रिय सूचना आयोगले संविधानमै व्यवस्था भएको सूचनाको हक अनुसार सूचना माग्ने अधिकारलाई
प्रयोग गरेर अर्थ मन्त्रालयलाई नाम सार्वजनिक गर्न निर्देशन दिएको हो। आयोगले यस्तो निर्देशन नदिएको भए सायद यो विषयलाई ओझेलमै पारिन्थ्यो होला। नक्कली भ्याट बिल बनाएर राजस्व छल्ने र ठग्ने काम एउटा जघन्य अपराध हो। यस्तो अपराध गर्नेलाई किन सामसुम पार्न खोजिएको होला? जनताले यसको जवाब खोजिरहेका छन्। नेपाल राष्ट्र बैंकबाट जसरी नोट जारी भएर जनताको हातमा आउँछ त्यसै गरी भ्याट उठाउने बिल त भ्याट उठाउने सरकारी संयन्त्रबाट जारी भएर छाप लागेर दस्तखत भएर जाने चिज हो। त्यो चिज यतिका दिनसम्म यतिका फर्मले यतिका वर्षसम्म 14 वर्षदेखि भन्नुस् न 14 वर्षदेखि जारी भएर त्यो नक्कली आउँदा महिना त्यसै दिन किन थाहा भएन, त्यसै हप्ता किन थाहा भएन, त्यसै महिना किन थाहा भएन, त्यसै त्रैमासिकमा किन थाहा भएन, त्यसै चौमासिकमा किन थाहा भएन, त्यसै षडमासिकमा किन थाहा भएन, त्यसै वार्षिकमा थाहा भएन? यसको जवाब हामीलाई ब्युरोक्रेसी त्यस सम्बन्धी नेतृत्व गर्ने अर्थ मन्त्रालयका सचिवले दिनुपर्छ। र मलाई सबैभन्दा दुःख लागेको कुरा चाहिँ जसले भ्याट छली गरे अब तिनले त भ्याट तिरी गरेपछि सकिन्छ भन्ने जुन कुरा अहिले आइराखेको छ त्यो भन्दा नालायक कुरा राष्ट्रिय संयन्त्रमा राज्यमा हुँदैन। दण्डहीनताको तो भन्दा पछिल्लो कुरा हुँदैन। कुनै पनि उद्योग वा कम्पनीले पुँजीगत खर्च बढी देखाई भ्याट दाबी गर्न, वित्तीय क्षेत्रबाट ऋण प्रवाह गराई कोषको रकम अन्यत्र प्रयोग गर्न, दीर्घकालसम्म राज खर्च र ब्याज खर्च दाबी गरी कर छली गर्न नक्कली बिल प्रयोग गर्ने गरिएको भेटिएको छ। अनुसन्धानबाट पुष्टि भएका यी 437 वटै कम्पनीले आर्थिक वर्ष 2064-65 देखि नै बढी सक्रिय भएर यस्तो गलत नियतले काम गरेको देखिएको हो। भन्सार चोरी पैठारीमा संस्थागत क्षेत्रमा आपूर्ति गर्नुपर्दा न्यून बिजकीकरण गरी आयात भएका वस्तु बजार मूल्यमा आपूर्ति गर्नुपर्दा समेत नक्कली बिल बिजक जारी भएको पाइएको छ। वार्षिक 25 करोड भन्दा बढी कारोबार गर्ने कम्पनीहरूले स्थानीय खरिदमा नक्कली बिल बिजकको प्रयोग बढी गर्ने पाइएको छ। ठूला उद्योग र व्यापारिक फर्मले थोक व्यवसायीलाई वस्तु बिक्री गर्दा कुनै नक्कली फर्म खडा गरेर र कानून अनुसार कर तिरिरहेको कम्पनीको समेत बिल प्रयोग गरेर खरिद बिक्री गर्ने र आफ्नो कारोबार नदेखाउने गरेको अनुसन्धानबाट देखिएको छ। कतिपय कम्पनीले वस्तु तथा सेवा खरिद बिक्री नै गर्ने फर्मले बिक्री बिल नकाटी विभिन्न व्यक्तिहरूलाई बिक्री गरेको सामानको स्टक मिलान गर्ने सिलसिलामा बिल मात्र माग गर्ने कम्पनीहरूलाई निश्चित रकमले उपलब्ध गराउने गरेको पाइएको छ। यी सबै व्यापारिक फर्महरू भ्याट कार्यालयमा दर्ता हुन्छन्। यिनीहरूको छुट्टै भ्याट र प्यान नम्बर पनि हुन्छ। हरेक आर्थिक वर्षको अन्त्यमा लेखा परीक्षण गरेर सरकारलाई कर बुझाउनु पर्छ। यस्ता कम्पनीहरूको लेखा परीक्षण गर्ने छुट्टै कम्पनी हुन्छ। लेखा परीक्षकले सबै हिसाब किताब तयार पार्छ। यस हिसाबले हेर्दा समेत कर छली गर्नमा लेखा परीक्षकहरूको पनि हात रहेको प्रश्न हुन्छ। कुन कम्पनीले वर्षमा कति कमाउँछ र कति कर तिर्छ भन्ने कुरा लेखा परीक्षकलाई थाहा हुन्छ। यस मामिलामा लेखा परीक्षक पनि दोषी रहेको र यिनीहरूलाई पनि कारबाही गर्नुपर्ने बताउँछन् फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहाल। कुनै पनि बिजनेस कम्पनीहरूको लेखा परीक्षण हुन्छ हैन। हाम्रो महालेखा परीक्षक छ, त्यसले चाहिँ वस्तु सेवा खरिद गर्ने धेरै त गभर्नमेन्टका प्रोजेक्टहरूले सामानहरू किनेका छन्, त्यहाँ पनि अडिट भयो होला। अब नेपालका सारा लेखा परीक्षकहरूमाथि पनि यो प्रश्न उठ्छ, उहाँले के आधारमा लेखा परीक्षणहरू गर्नुभएको थियो, उहाँले त्यहाँ यो नक्कली कुन हो सक्कली कुन हो किन देख्नु भएन? यस्ता दर्जनौं प्रश्नहरूको जवाफ अब जनताले खोज्नुपर्छ। मुख्य कुरा त प्रारम्भिक अवस्थादेखि नै अब यी फर्महरू कसका हुन्, यी फर्महरूले के कारोबार गर्थे, यिनका लेखा परीक्षक को थिए, यी यावत विषम प्रश्नहरू छन्। राजस्व छल्ने कार्यमा केही समूहहरू निकै सक्रिय रहेको विभागको ठहर छ। बजारमा नक्कली बिल बिजक तयार गरी बिक्री गर्ने समूह नै रहेको छ। नक्कली बिल तयार गरी बिक्री गर्ने व्यक्तिहरूमा सुनिल पन्दोई, अशोक बगेडिया, मुकेश झा र भाग्यनारायण मिश्र रहेको पुष्टि भएको छ। विभागले अनुसन्धान गर्दा बबरमहल स्थित सरस्वती स्टेशनरीमा नक्कली बिल बिजक तयार गर्ने प्रयोजनका लागि दर्ता गराइएका 155 भन्दा बढी फर्महरूका खरिद तथा बिक्री खाता र बिल प्याड समेत बरामद गरेको थियो। सरकारसँग विभिन्न समस्याहरू तेर्स्याएर फाइदा लिँदै आएका यिनै उद्योगी व्यवसायीहरू सरकारलाई कति हदसम्म गएर ठग्दा रहेछन् भन्ने कुराको पुष्टि भएको छ। अनि यिनै उद्योगी व्यवसायीहरूको नाम सार्वजनिक गर्न डराउने हाम्रा अर्थ मन्त्रालयका अधिकारीहरू
को प्रति बढी वफादार छन् भन्ने कुरा छर्लङ्गै भएको छ। एबीसी रिपोर्टर सुकदेव चापागाई, काठमाडौँ। यसरी देश ठग्ने कम्पनीहरूले भ्याट बिल त नक्कली बनाए, भ्याट तिरेको पत्रमा समेत सरकारी अधिकारीको सही, सरकारी छाप, विवरण सबै नक्कली बनाएर पेश गरेका छन्। त्यसैले यो राजस्व चुहावट मात्रै नभएर राजस्वको डकैत हो। कानुनलाई सिरानीमा राखेर कारबाही चलाउने हो भने देश लुट्ने यस्ता लुटेराहरूलाई जेलको सजाय हुन्छ। तर कानुनलाई पैतालामा पेल्ने यो देशमा केही कारबाही नहुन पनि सक्छ। हामी आउँछौं तर एकैछिनको ब्रेकपछि। अर्थ मन्त्रालयले राष्ट्रिय सूचना आयोगको आदेश अनुसार भ्याट छली गर्ने कम्पनीको नाम र अनुसन्धानको प्रारम्भिक नतिजा सार्वजनिक गरेको हो। सार्वजनिक महत्वको सूचना गोप्य राख्न नपाइने दावी सहितको निवेदन फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहालको नामबाट गत जेठ 2 गते परेपछि सूचना आयोगले प्रतिवेदन सार्वजनिक गर्न अर्थ मन्त्रालयलाई आदेश दिएको थियो र अर्थ सचिव कृष्णहरि बास्कोटाले भ्याट छली गर्ने कम्पनी र सञ्चालकहरूको नामावली सार्वजनिक गरेको हो। यसरी देश ठग्नेहरूको नाम सार्वजनिक गराउन अपनाउनु परेका सम्पूर्ण प्रक्रियालाई हेर्दा भन्न सकिन्छ कर ठगी धन्दालाई गर्भमै राख्ने प्रपञ्च भइरहेको थियो। चौतर्फी दबावपछि अर्थ मन्त्रालयले नक्कली भ्याट बिल बनाएर राजस्व छली गर्नेहरूको नामावली बल्ल तल्ल सार्वजनिक गर्यो। आफूलाई औद्योगिक घरानाका उद्योगपति भन्नेहरूले नै भ्याट बिल नक्कली बनाएर कारोबार गरेको खुलासा भएको छ। उद्योग र व्यवसाय गर्ने नाममा केही साहु महाजनले देश र जनतालाई कसरी लुटिरहेका छन् आखिरमा केही हदसम्म उजागर भएको छ। हुन त चालु आर्थिक वर्ष सरकारी घोषणा अनुसार कर कार्यान्वयन अभियान वर्ष पनि हो, तर गजबको कुरा झण्डै 10 वर्षदेखि राजस्व छली हुँदा समेत प्रशासन र सरकारी अधिकारीहरू भने मस्त निद्रामा रहेछन्। नक्कली भ्याट बिल बनाएर सरकारलाई राजस्व छल्ने काम भएको खबर गत आर्थिक वर्षदेखि तीव्र रूपमा सार्वजनिक भएको थियो। तर राजस्व छल्ने यस्ता कम्पनी र उद्योगी व्यवसायको नाम सार्वजनिक गर्न अर्थ मन्त्रालयका अधिकारीहरूले आनाकानी गरिरहेका थिए। अन्ततः राष्ट्रिय सूचना आयोगले सूचनाको हक सम्बन्धी ऐन कानून बमोजिम यस्ता व्यक्तिको नाम सार्वजनिक गर्न आदेश दिएको हो। फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहालले नक्कली बिलबाट कारोबार गर्ने विभिन्न व्यापारिक फर्म सम्बन्धी सूचना जनतालाई दिन आवेदन दिएका थिए। दाहालकै निवेदनमाथि कारबाही गर्ने क्रममा सूचना आयोगले आदेश दिएपछि मात्रै अर्थ मन्त्रालयले राजस्व छल्ने कम्पनीको नाम सार्वजनिक गरेको हो। दाहालले आयोगमा जेठ 2 गते उजुरी दिएका थिए। संविधानमा सूचनाको हक माग्न पाउने व्यवस्था छ। 6 महिनासम्म कानुनी लडाईँ लडेपछि मन्त्रालयबाट नाम सार्वजनिक भएको दाहालले बताएका छन्। अर्थमन्त्री वर्षामान पुनले समेत नक्कली भ्याट बिल काण्डमा संलग्न विभिन्न फर्म र व्यक्ति कारबाहीमा पर्ने उद्घोष दोहोर्याएका छन्। उद्योगीहरूलाई राज्यले संरक्षण पनि गर्छ, प्रोत्साहन पनि गर्छ। उसलाई चाहिँ हामीले के अरे उद्योग व्यवसायको लागि वातावरण पनि बनाउँछौँ, यो हाम्रो कमिटमेन्ट हो। तर त्यसलाई छल्ने सरकार भन्दा दायाँ बायाँतिरबाट गर्ने, विधि विधान कानुनभन्दा दायाँ बायाँबाट गर्नेहरूलाई हामी छोड्दैनौँ, हामी यसलाई सहन सक्दैनौँ। यो राज्यको स्पष्ट नीति हो। त्यस अन्तर्गत 523वटा भन्दा बढी त्यस्ता केसहरू थिए। त्यसलाई चाहिँ छानबिन क्रममा असोज मसानसम्म हामी सकाउँछौँ भनेको सकिएन र खास गरी ठुला करदाताहरूको बाँकी रहेको हुनाले साना जसो मध्यम खालको जति करिब सिद्धिसकेका छ, ठुला करदाताहरू बाँकी छन्। त्यो विषय हामी केहीलाई काटीभित्र टुङ्गाउने र केही मङ्सिरसम्म जान सक्छ भन्ने अनुमानको छ। किन दोहोरो काम, यसको छानबिन पनि गर्नुपर्ने, अर्कोतिर फेरि दैनिक शासन पनि चलाउनु पर्ने कारणले अलिक गाह्रो भइरहेको छ। र त्यसलाई हामी के हो तथ्य भने सार्वजनिक पनि मन्त्रालयले गरिसकेका हुनाले त्यसबारेमा सरकारले
यस प्रकारका कर छलीका कुरोहरू सहन सहँदैन र यसमा चाहिँ हामी व्यवसायहरूलाई उद्योगीहरूलाई पनि एउटा कानुनी दायराभित्रबाट अगाडि आउनुहोस्, हामी सहयोग गर्न तयार छौँ। त्यसभन्दा बाहेक हामी सहन सक्दैनौँ भन्ने एउटा म्यासेज पनि हो। नक्कली भ्याट बिलबाट कारोबार गर्नु भनेको नक्कली नोटको कारोबार गरे सरहकै अपराधको रूपमा व्याख्या गर्ने गरिन्छ। ठुल्ठुला व्यापारी घराना र नामुद उद्योगी व्यवसायीहरू समेत यस्तो अपराधमा संलग्न रहेकाले नक्कली भ्याट बिल काण्डको वास्तविकता सार्वजनिक हुन ढिलो भएको देखिन्छ। त्यसो त पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीले नक्कली भ्याट बिलबाट कारोबार गर्नेहरूलाई कुनै पनि हालतमा नछाड्ने अभिव्यक्ति नदिएका होइनन्। अधिकारीकै पालामा नक्कली भ्याट बिल काण्ड बढी उठेको थियो र कारबाहीको आवाज पनि बुलन्द भएको थियो। अधिकारीकै पालामा नाम सार्वजनिक गर्ने कि नगर्ने भन्ने प्रश्न उठेका बेला लेखा समितिमा समेत यो विषयले बढी महत्त्व पाएको थियो। माधव कुमार नेपालको नेतृत्वमा बनेको 22 दलीय गठबन्धन सरकारको पालामै नक्कली भ्याट बिलको कारोबार बढी चल्तीमा आएको थियो। राजस्व छल्नेहरूले यही सरकारको पालामा बढी खेल्ने मौका पाएका थिए। प्रतिष्ठित व्यापारिक घरानासँग आबद्ध 385 वटा व्यापारिक फर्म र कम्पनीले नक्कली भ्याट बिल मार्फत 2 अर्ब भन्दा बढी राजस्व छलेको विभागले जनाएको छ। सार्वजनिक भएको सूची हेर्दा प्रतिष्ठित व्यक्तिहरूको गिरो नै सक्रिय रहेको संकेत देखिन्छ। तर कसले कति कर छले त्यो भने अर्थ मन्त्रालयले सार्वजनिक गर्ने साहस गरेको छैन। यसरी फेरि पनि केही सूचना लुकाउने काममा सबैभन्दा बढी हात अर्थ मन्त्रालयकै अधिकारीहरूको रहेको छ। यस्ता कर्मचारीलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने दाबी छ नेपाल सरकारका उपसचिव प्रेम सञ्जेलको। राष्ट्रको ढुकुटीबाट लग्यो, उसले त तिर्दैन, तर राष्ट्रको ढुकुटीमा भएको पनि लग्यो क्या, डबल चोरी गर्यो। 10 करोडलाई कति पटक गुना गर्दा 10 अरब हुन्छ। यो कत्रो भ्रष्टाचार हो। यो त हेर्नुहोस्, भ्रष्टाचार होइन, त्यसको पनि महाभ्रष्टाचार हो। र एउटा कुरा म यहाँबाट के क्लियर गर्न चाहन्छु भने यत्रो भ्रष्टाचार त्यो फर्मको मात्रै मिलेमतोमा हुन सक्छ। पटक पटक नक्कली नोटले राष्ट्र ब्याङ्कमा जानुभयो, पटक पटक तपाईँका नोट राष्ट्र ब्याङ्कले लिन्छ अनि पक्राउ हुँदैन, त्यो मेसिनमा हालिँदैन, देख्दै चिन्छ। मैले अघि भनिसकेँ किन चिन्दैन। रासो उठाउनु पर्ने, भ्याटको बिल चेक गर्नुपर्ने, जारी पनि त्यहीँबाट भएको, दाखिला पनि त्यही हुन्छ। जारी गर्ने मान्छेले आफ्नै बिल चिन्दैन, किन चिन्दैन? नचिन्नेहरू को हुन् खोइ रिपोर्टमा। यसरी नक्कली भ्याट बिल बनाएर सरकारलाई ठगिरहेका फर्म र व्यक्तिको नाम किन यति लामो समयसम्म गोप्य राखियो, यो प्रश्न भने विचारणीय छ। संसदको लेखा समितिले माग गर्दा समेत कर सम्बन्धी कानूनले करदातालाई दिएको गोपनीयताको अधिकारका आधारमा नाम दिन नमिल्ने जवाब अर्थ मन्त्रालयले फर्काएको थियो। अर्थ मन्त्रालयले संसदीय समितिको आदेशलाई समेत नटेरेर यस्ता व्यक्ति र कम्पनीको नाम लुकाएर राख्यो त यसमा के कति मात्रामा आर्थिक चलखेल भएको छ खोजी गर्नु जरुरी छ। राजस्व छल्ने साहु महाजनको नाम र छली गरिएको रकम सार्वजनिक नभए पनि कम्पनीहरूको नाम भने सार्वजनिक भएको छ। अब सरकारले यस्तो काण्डमा मुछिएका कम्पनी र व्यक्तिहरूलाई के कस्तो कारबाही गर्ने हो हेर्न बाँकी छ। एबीसी रिपोर्टर सुकदेव चापागाई, काठमाडौँ। सक्कली अनुहारका नक्कली कारोबार पर्दाफास यसरी भयो र अब पालो ती देश लुट्नेहरूलाई के कारबाही हुन्छ र कसरी। झिङ्गो भन्किएका मिठाई पसलमा सिल लगाउने सरकारले देशको आर्थिक भण्डारमा धमिरा सल्काउने उद्योगी महाशयहरूलाई के गर्ला हेर्नु छ आम जनताले र सरकारले कदम चालोस्। अब हदैसम्मको कारबाही बेहोर्ने पालो तिनै भ्याटमाराहरूको। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बेउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।